जय मसी स्वागत छ हजुरले आजको यी प्रवेशनामा पत्रको 27 क्लासमा जुन 25-26 नम्बरको क्लासको र त्यहाँनिर हामीले आफ्नो परिसरले पढाउनु थियो र त्यहाँनिर हामीले के हेर्थ्यौँ भने हिब्रू आठ अध्यायमा नौ अध्यायमा जुन चाहिँ हिब्रू आठ अध्यायमा पुरानो बाजा भन्दा ख्रिस्टको नयाँ बाजा नयाँ बराबर महान छ भनेर हामीले हेरेको थियौँ। त्यहाँनिर चाहिँ ख्रिस्टको बाजा हो भने पुरानो किन दियो र नयाँ बाजा किन दियो र हाम्रो लागि के आशिष छ भनेर हामीले क्वेसनबाट सुरु गरेको थियौँ। हामीले जस्तो कि हिब्रू आठको एकदेखि तेह्रमा हेर्ने हो भने होइन यस पृथ्वीमा हाम्रो जुन वस्त्रको विषयमा हाम्रो विषयमा पुजारीबाट हेर्ने हो सिक्किम र जुन पुजारीको पगडी जुन यसलाई चाहिँ होइन मेट्रा भन्थ्यो भनेर हामीलाई भन्नुभएको थियो र जुन यसले चाहिँ होइन ख्रिस्ट परमेश्वरप्रतिको समर्पणलाई जनाउँदछ भनेर हामीले हेरेको थियौँ र सँगै हारूनले भित्रीको वस्त्रहरूको विषयमा हेरेको थियौँ र हारूनले के के लगाउँथे त्यसको नामहरू के हो भनेर र हारूनले भित्री भागमा लगाएको कपडाले चाहिँ एउटा सेवकलाई जनाउँछ र जुन सेवक चाहिँ होइन सेवक भएर काम गरे हारूनले भनेर हामीले देख्यौँ र यसो ख्रिस्ट पनि होइन सेवक जसरी संसारमा आउनुभयो भनेर हेरेको थियौँ र सँगै हारूनले लगाउने पिलो वस्त्र घन्टीहरूको विषयमा हेरेको थियौँ र निलो वस्त्रले स्वर्गलाई जनाउँछ र स्वर्गबाट उहाँ आउनुभयो भन्नेलाई भन्छ भने घन्टीले चाहिँ पुजारी जुन मानिसहरूको निम्ति होइन जब महापवित्र स्थानभित्र जान्थ्यो भने उसले चाहिँ मानिसहरूको निम्ति उसले बलि गर्थ्यो भने चाहिँ अब जिउँदो छ कि मरेको छ भनेर थाहा पाउनको निम्ति त्यो ढङ्ग के हुन्थ्यो भनेर हेरेको थियौँ र सँगै हिब्रू आठको एक पदमा होइन दाहिने हात भनेर हामीले चाहिँ जुन एउटीहरूको निम्ति यो महत्त्वपूर्ण भएको भनेर हामीले त्यो सामुलाई हाम्रो लागि पनि महत्त्वपूर्ण भएको भनेर हेरेको थियौँ र एउटीहरूले होइन सुरु हुँदादेखि होइन बलिदान गर्थ्यो र उसले दिनभरि एउटा समय पनि हुँदैन थियो उनीहरूले विषयमा लागि र अब त्यो दाहिने हात चाहिँ होइन जहाँ महापुजारीहरूको त्यहाँनिर विषयमा पनि देखियो भनेर हेरेको थियौँ र अरू विश्वासीहरूको लागि चाहिँ सुकृष्मा राख्नको लागि उसको चाहिँ दाहिने हात थियो भनेर र दाहिने हातले चाहिँ जुन जसलाई होइन दाहिने हातले चाहिँ केलाई जनाउँछ भनेर चाहिँ सम्पूर्ण होइन अधिकार चाहिँ होइन अधिकारलाई जनाउँछ भनेर हामीले हेरेको थियौँ र यसुख्रिस्ट पनि पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ भनेर हेरेको थियौँ र सम्पूर्ण अधिकार चाहिँ उहाँसँग छ भनेर हेरेको थियौँ र जुन पुजारीको देब्रे हात र महापुजारीको देब्रे हात र दाहिने हातको विषयमा महापुजारीको देब्रे हात बस्ने मानिसले चाहिँ उसले चाहिँ अब सम्पूर्ण मानिसको होइन क्षमा पाएको कुरा हेरेको भनेपछि अब कुन र देब्रे हातमा भएको व्यक्तिको विषयमा चाहिँ हामीले हेरेको थियौँ कि उसले चाहिँ अब कुन कुन पापहरू छ कुन कुनले दण्ड पाएको छ त्यो विषयमा हामीले हेरेको त्यो हुन्छ भनेर र हाम्रो ख्रिस्टसँग आसन छ होइन स्वर्गमा भनेर हामीले हेरेको थियौँ र छपरमा गएर होइन न्यायको विषयमा हेरेको थियौँ होइन पुरानो बाजा भयो नयाँ बाजा चाहिँ गहन छ नयाँ बाजा चाहिँ उत्तम छ भनेर हेरेको थियौँ र पुरानो बाजामा परमेश्वर र मानिस बिचको मध्यस्था र उहाँ पुजारी पनलाई जनाउँछ भनेर हेरेको थियौँ र बलिदान ल्याएर आउने व्यक्तिलाई परमेश्वर पुजारी पुर्याउन सक्दैन थियो र त्यहाँ चाहिँ यसो कृष्ण मात्र पुर्याउन सक्छ भनेर हामीले हेरेको थियौँ र पुरानो बाजा शिक्षागत रूपमा दिएको थियो जसले चाहिँ यसो कृष्णतिर पुर्याउन सहायता गर्छ भनेर हेरेको थियो पुरानो बाजाले र परमेश्वर नयाँ बाजाको लागि पुरानो बाजा उल्लेख गरिएको छ राख्नुभएको छ भनेर हामीले हेरेको थियौँ र यसो कृष्ण हाम्रो निम्ति होइन बलिदान हुनुभयो र पापबाट हामीलाई शीतल बनाउनु भयो भनेर हामीले हेरेको थियौँ सँगै महापवित्र स्थानमा जुन दोस्रो क्लासमा हाम्रो नौ अध्यायमा हेरेको थियौँ भने त्यहाँ चाहिँ महापवित्र स्थान र पवित्र स्थानको विषयमा हेरेको थियौँ। पवित्र स्थानमा हेर्दा जुन तिनवटा कुराहरू हुन्छ भने जुन सावधान हुन्छ भनेर हामीले हेरेको थियौँ। सावधान जस्तो जहाँ
सातो सात शब्द दिएको छ होइन उसको चाहिँ पूर्णता अङ्क हो भनेर हामीले सातवटा हाँगाहरू विषयमा हेर्छ त्यहाँ चाहिँ टेलो हुन्छ कविता मलाई जनाउँदछ हेरेको र दोस्रो हाजिरीको रोटी राख्ने टेबल जस्तो काठले बनाएको हुन्थ्यो हुन्छ र सुनले मोरेको हुन्छ भनेर जुन काठले चाहिँ यीशु ख्रीष्टलाई जनाउँछ यीशु ख्रीष्ट मानवत्व मानवतालाई जनाउँछ भने जुन सुनले चाहिँ होइन ईश्वरत्वलाई जनाउँछ भनेर हामीले हेरेको थियौँ र तेस्रोमा धुपबेदीको विषयमा हेरेको थियौँ र धुपबेदीले चाहिँ होइन धुपबेदीमा होइन राखिने अगा हुन पनि चढाउने ठाउँबाट ल्याइदियो र हाम्रो प्रार्थना चाहिँ माथि स्वर्गमा जान्छ जनाउ जान्छ भनेर जनाउँछ भनेर हामीले हेरेको थियौँ र महापवित्र स्थानको विषयमा हामीले हेरेको थियौँ र महापवित्र स्थानको विषयमा चाहिँ बाचाको सन्दूप हुन्छ कृपा आसनको विषयमा र त्यहाँ चाहिँ यसभित्र तिनवटा कुराहरू हुन्छ भनेर हामीले हेरेको थियौँ जुन मोसाको दश आज्ञा हुन् र जसले चाहिँ होइन हामी जसबाट चाहिँ हामीले मोसाको व्यवस्था पालन गर्न सक्दैनौँ यीशु ख्रीष्टले मात्र पूर्ण रूपमा पालन गर्न सक्नुहुन्छ यीशु ख्रीष्टले मात्र त्यो गर्नुभयो भनेर हेरेको थियौँ र दोस्रोमा हारनको लौरोमा पुसा पलाएको भनेर जुन यीशु ख्रीष्टको पुनरुत्थानलाई जनाउँछ होइन यीशु ख्रीष्टसँग हामी पुनरुत्थित भएका छौँ भनेर र तेस्रोमा मन्ना यीशु ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ होइन उहाँ चाहिँ जिउँदो रोटी हुनुहुन्छ र त्यसबाट चाहिँ हामीले खानाहरू चाहिँ यीशु ख्रीष्टबाट खानाहरू सिक्छ भनेर सँगै हामीले अरू धेरै कुराहरू हामीले हेरेको थियौँ गएको क्लासमा र आज क्लासमा हामी गएको क्लासको रिभ्यू यति गरिरहेछौँ र हामी आज क्लासमा जानेछौँ जहाँ प्रार्थना गरेर आजको क्लासमा हामी जानेछौँ स्वागत गर्नेछौँ हुन्छ प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु बिहान दिनुभयो हामीलाई प्रभु समय दिनुभयो प्रभु टाइम नजिकबाट हामीलाई भेला गराउनु तपाईँको वचन सिक्न शिक्षकलाई जुन वचन दिनुपर्छ जति कुरा हामी दिनु गर्छ सिकाउनको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु त्यो कुरा सिक्न प्रभु हामी सिकाउन प्रभु तपाईँलाई पवित्र मध्यस्थ गर्दाखेरि प्रभु हामी सिकाउनु सहायता गर्नुहोस् सुनेदेखि अन्तिमसम्म प्रभु तपाईँ हाम्रो साथमा रहनु सहायता गर्नुहोस् भन्ने मान्छु यसो प्रभु हामी टिचरलाई स्वागत गर्दछौँ सत्ताइससम्म होइन दुईको सत्ताइस एकको एक्काइसदेखि सत्ताइससम्म हेऱ्यो भने चाहिँ
Yeah.
अनि चाहिँ हामी चाहिँ कसरी एउटा पवित्र हुन सक्दछ भन्ने कुराहरू चाहिँ हामीले विभिन्न हामीले यो कुराहरू सुन्दै आएको छौँ होइन, यदि हामी पाप परमेश्वरको अगाडि गएर पाप पापमा चाहिँ क्षमा माग्यौँ भने होइन, परमेश्वरले हामीलाई परमेश्वरमा विश्वास गऱ्यौँ भने होइन, परमेश्वरमा समर्पित गऱ्यौँ भने हेर्नु पनि बाह्रको एक दुईमा हेरेर देख्दछौँ होइन, यहाँको चारको सातदेखि आठमा पनि हेरेको सक्दछौँ होइन, अनि हामीले चाहिँ पवित्र आत्माको चाहिँ जो पन्तात्मा हामी बास गर्नुहुन्छ उहाँमा चाहिँ हल्किएर भयो उहाँमा भरोसा राखेर उहाँमा चाहिँ डिपेन्ड भयो भने चाहिँ हामी चाहिँ त्यो अनुसार चाहिँ हाम्रो एउटा पवित्र जीवन चाहिँ एउटा हाम्रो पवित्र चाहिँ हाम्रो मन्दिर चाहिँ जुन चाहिँ पवित्रात्माको मन्दिर चाहिँ हामीले पवित्र राख्न सक्दछ, जुन चाहिँ हाम्रो शरीर हो होइन, जुन चाहिँ हाम्रो जुन चाहिँ पवित्रात्मा हामी बास गर्नु हुँदछ होइन, त्यो चाहिँ हामीले चाहिँ पवित्र राख्न सक्दछौँ होइन। त्यही भएर हामीले यीशु ख्रीष्टले पनि भनेको होइन मत्तीको पाँचको आठमा भनेको कुराहरू देख्दछौँ होइन, जो जो जसको हृदय चाहिँ शुद्ध छ ऊ चाहिँ आशिषित होस् भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर देख्न सक्दछौँ है। यहाँनिर एक एक्काइसमा पढ्यौँ भने पनि यहाँनिर हामीले देख्न सक्दछौँ, यसै कारण सबै फोहोरी पदा र दुष्टताको भरपरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर जसले तिनीहरूका प्राणहरूलाई बचाउन सक्दछ भनेर यहाँ लेखिएको छ होइन। हटाएर भन्ने शब्द चाहिँ हामीले बाहिरमा हेर्यो भने चाहिँ अङ्ग्रेज मान्छेले अस्थायी भन्दछन्, जसको अर्थ चाहिँ पुरानो वस्तुहरू चाहिँ निकाल्नु भएन, पुरानो पापीहरू निकाल्नु भएन, जसको अर्थ चाहिँ हामी त्यो त्यो शब्दले हेर्यो भने चाहिँ त्यो अर्थ चाहिँ हामीले देख्न सक्दछौँ है। पहिलो नम्बरमा त्यही कुराहरू पनि हामीले चाहिँ हाम्रो पहाड चाहिँ सफा पवित्र राख्नुपर्ने कुरा है, सफा र शुद्ध राख्ने कुराहरू चाहिँ हामीले हेर्यो भने चाहिँ जब चाहिँ हामीले त्यो भाडो सफा सुत्त राखेको छ भने त्यो भाडोमा चाहिँ हामीले के गर्नुपर्ने सक्छ त होइन, दोस्रो नम्बरमा हेऱ्यो भने त्यो भाडोमा चाहिँ हामीले चाहिँ ए हाम्रो जीवन परिवर्तन गर्ने परमेश्वरको वचनले भरिपूर्ण होइन भन्नु पर्दछ होइन। हामीले एक एक्काइसकै दोस्रो खण्डमा हेऱ्यो भने जब हामी सुत्तमै राख्छौँ त्यहाँ चाहिँ हाम्रो भाडोमा हाम्रो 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 हामी हाम्रो हाम्रो जीवनमा चाहिँ परमेश्वरको परिवर्तन हुने होइन, जसरी परमेश्वरले जीवन परिवर्तन गर्ने परमेश्वरको वचनले चाहिँ भर्न आवश्यक छ होइन। अनि हामी दोस्रो खण्ड एक्काइसको दोस्रो खण्डमा हेऱ्यौँ भने पनि देख्दछौँ होइन, भरिपूर्ण हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर जसले तिनीहरूका प्राणहरूलाई बचाउन सक्दछ भनेर लेखिएको छ होइन। यहाँनिर चाहिँ परमेश्वरको वचन चाहिँ नम्रतापूर्वक चाहिँ हामीले ग्रहण गर्न आवश्यक छ होइन, जब चाहिँ हामी परमेश्वरको वचन नम्रता सहित ग्रहण गर्दछौँ होइन, त्यहाँ चाहिँ परमेश्वरको शक्ति परमेश्वरको सामर्थ्यद्वारा चाहिँ हामी चाहिँ प्रयोगमा आउँदछौँ होइन, उहाँसँग चाहिँ उहाँको उहाँको कुरामा चाहिँ हामी हिँड्दछौँ होइन। किनभने चाहिँ नम्रता भनेको चाहिँ हामी कलाती पाँचौँ तेइसमा देख्यो भने एउटा चाहिँ यो पवित्र आत्माको फल पनि हो होइन, त्यही हेऱ्यो भने देख्दछौँ होइन, जस्तै हामीले नम्रताको चाहिँ परमेश्वरमा आफ्नो जीवन चाहिँ समर्पित राख्नु चाहिँ आवश्यक छ होइन। जब हामी त्यो गर्दछौँ होइन, यो चाहिँ दुई यो चाहिँ हामीले चाहिँ यो गर्यौँ भने चाहिँ एउटा परमेश्वरलाई चाहिँ आदर गरेर आदर पनि गर्दछौँ, तर सँगसँगै परमेश्वरको वचन र परमेश्वरको इच्छामा पनि हामी समर्पित हुँदछौँ होइन, यो दुईवटा कुरा हुँदछ। जब चाहिँ हामी नम्रतापूर्वक परमेश्वरको वचन चाहिँ हामीले ग्रहण गर्दछौँ होइन, तब चाहिँ हामी परमेश्वरको परमेश्वरलाई आदर गर्दछौँ, तर सँगसँगै परमेश्वरको वचन र परमेश्वरको इच्छा पनि मा हामी सुनिदछौँ होइन, र उहाँको इच्छा पुरा गर्दछौँ भन्ने कुरा चाहिँ मैले देख्दछौँ होइन। त्यही भएर चाहिँ जब चाहिँ हामी नम्रताको त्यहाँबाट चाहिँ हामीले चाहिँ जब चाहिँ हामीसँग चाहिँ नम्रतापूर्वक ग्रहण गर्छ त्यो जुन चाहिँ एउटा हाम्रो एटिट्युड जुन चाहिँ हाम्रो चाहिँ एउटा परमेश्वरको स्वभाव चाहिँ देखिन्छ होइन, जुन चाहिँ नम्रतापूर्वक त्यही अनुसारले चाहिँ हामी चाहिँ त्यही अनुसारले चाहिँ हामी चाहिँ आशिषित हुँदछौँ होइन, हामी विश्वास त्यही अनुसारले चाहिँ परमेश्वरले आशिष दिनुहुँदछ दिँदछ। त्यही भएर चाहिँ जति हामीले चाहिँ आफ्नो परमेश्वरको शोभा परमेश्वरको इच्छाहरू गर्दछौँ त्यही अनुसारले हामीले परमेश्वरलाई खुसी पार्दछौँ, त्यही अनुसारले हामी आशिषित हुँदछौँ होइन। मध्ये पाँचको पाँचमा हेर्यो भने पनि त्यो कुराहरू देख्न सक्दछौँ, पहिलो पत्रुस तिनको चारमा हेर्यो भने पनि त्यो कुराहरू देख्दछौँ होइन। जब चाहिँ हामी परमेश्वरको वचन होइन पवित्र आत्माको पवित्र आत्माको वशमा या पवित्र आत्माको कन्ट्रोलमा हामी सुन्दछौँ या लिँदछौँ त्यसले त्यसद्वारा चाहिँ हाम्रो हामीमा चाहिँ परमेश्वरको वचन चाहिँ रोपिँदछ होइन, हाम्रो आत्मामा चाहिँ रोपिँदछ होइन, जुन चाहिँ यही एक्काइसको दोस्रो खण्डमा भनेको कुराहरू पनि देख्दछौँ होइन। अनि यो कुरा चाहिँ गर्ने एउटा भनौँ न पालना गर्ने विश्वास पालना गर्ने विश्वासहरूमा चाहिँ प्रयोग गर्ने यसको अपोजिट भनेर यसको चाहिँ विपरीत हामीले अर्को कुरा हेर्यो भने चाहिँ होइन, जो चाहिँ सुन्ने मात्र हुन्छ, जो चाहिँ पालना नगर्नेहरू हुन्छ होइन परमेश्वरको वचन, जोसँग चाहिँ कुनै पनि जज छैन, जो चाहिँ जसको अझ फल आउँदैन होइन, मन्त्री तेह्र एक्काइसमा भनेको छ होइन,
ठ्याक्क अपोजिट हुन्छ हैन हामी चाहिँ जो चाहिँ पालना गर्छ उसमा चाहिँ परमेश्वर उसले कविताजना भरोसा राखेको छ कविताजना कन्ट्रोलमा बसेछ र उसमा चाहिँ परमेश्वर उसको आत्मामा चाहिँ परमेश्वरको वचन चाहिँ रोकिँदैछ हैन त्यहाँ त्यही लेखिएको छ हैन त्यही भएर चाहिँ हामी चाहिँ वचन सुन्दछौँ र हामीले नै डिटर भएर हामी विश्वासीहरू चाहिँ भन्न सक्दछौँ भने कहाँनिर चाहिँ कुन चाहिँ हामी चाहिँ कहाँनिर चाहिँ त्यो वचनलाई चाहिँ रोक्न सक्दछौँ भन्ने कुरा होइन कहाँनिर चाहिँ कुन चाहिँ माटोमा रोक्न सक्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँनिर आफैले चाहिँ हामी विश्वासीहरूले ग्रहण गर्ने पालना गर्ने नगर्ने चाहिँ त्यो आफूमा भर पर्दछ होइन त्यही भएर एउटा आदरपूर्वक अहिले परमेश्वरको वचन हामीले स्वीकार्यौँ भने परमेश्वरको वचनलाई पालना गर्यौँ भने होइन पालना गर्यो भने चाहिँ परमेश्वरको हामीले चाहिँ परमेश्वरले चाहिँ हामीले प्रयोग गरेको हाम्रो भावलाई प्रयोग गरेको कुराहरू र हामी चाहिँ जीवन परिवर्तन हुने परमेश्वरको वचनद्वारा चाहिँ भरिएको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन त्यही भएर एउटा पालना गर्ने व्यक्ति चाहिँ परमेश्वरको वचन स्वीकार्ने र चाहिँ त्यसलाई चाहिँ परमेश्वरको आज्ञालाई पालना गर्नु चाहिँ आवश्यक छ होइन यो एउटा सातको सत्रमा हामी पनि देख्न सक्दछौँ होइन त्यही भएर चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ परमेश्वरको वचन जुन चाहिँ हामीमा रोपिएको छ जुन चाहिँ हामीमा भरिएको छ होइन त्यही परमेश्वरको वचनद्वारा चाहिँ हामी चाहिँ जुन कुनै सुकै परीक्षामा होइन परीक्षाको समयमा चाहिँ हामी चाहिँ त्यहाँबाट बचाइन सक्दछौँ त्यहाँबाट विजय हुन सक्दछौँ त्यो परीक्षाले जित्न सक्दछौँ होइन त्यो कुरा चाहिँ हामीले जान्न आवश्यक यदि हामीसँग परमेश्वरको वचन रोपिएको छ भने होइन अनि यहाँनिर हामीले चाहिँ यहाँनिर परमेश्वरको बचाउने कुरा चाहिँ यहाँनिर दुईको एक्काइसै दोस्रो खण्डमा हेर्यो भने ए बचाउन भन्ने यहाँ शब्द चाहिँ यहाँनिर चाहिँ कुनै पनि खतराबाट छुटकारा लिनु होइन यो यसमा चाहिँ हामीले चाहिँ के अरे भन्छ अनन्तको परमेश्वरमा विश्वास गरेर अनन्तको लागि बचाइने कुरा गरिएको छ होइन तर यहाँनिर यहाँको चाहिँ यो शब्द चाहिँ एउटा खतराबाट जुन चाहिँ परीक्षा या कुनैबाट चाहिँ सङ्कट एउटा परीक्षाबाट चाहिँ छुटकारा दिने शब्दलाई चाहिँ हामी यहाँनिर जान्न सक्दछौँ होइन हाम्रो विश्वासी जीवनमा चाहिँ पहिले चाहिँ खतरा हुँदछ होइन त्यसले चाहिँ हामीले चाहिँ परमेश्वरको वचनबाट होइन परमेश्वरबाट होइन तर हामीले चाहिँ आफ्नै शरीरबाट शारीरिक रूपमा चाहिँ हामीले त्यो परीक्षालाई चाहिँ परीक्षा चाहिँ फेस गर्यौँ भने त्यो परीक्षामा चाहिँ हामीले त्यो चाहिँ शारीरिक रूपमा चाहिँ हामीले लियौँ भने चाहिँ तब चाहिँ त्यहाँनिर एउटा विश्वासीलाई चाहिँ खतरा हुन जाँदछ होइन हामीले चाहिँ हामीले चाहिँ परीक्षा चाहिँ परमेश्वर पवित्र आत्मा परमेश्वरको वचनमा चाहिँ भरोसा भएर चाहिँ हामीले चाहिँ त्यो परीक्षालाई फेस गर्न सक्नु पर्दछ होइन त्यही भएर हामी चाहिँ जब चाहिँ परमेश्वरको वचन हामीमा भरिन्छ होइन जब चाहिँ हामीमा हाम्रो आत्मालाई रोकिन्छ तब हामी चाहिँ परीक्षामा चाहिँ विजय हुन सक्दछौँ होइन तर अब यदि हामी चाहिँ हाम्रो शारीरिक रूपमा चाहिँ त्यो परीक्षालाई लियौँ भने हामी चाहिँ त्यो चाहिँ एउटा विश्वासीहरूलाई खतरा हुन सक्दछ होइन त्यही भएर चाहिँ हामी विश्वासीहरू चाहिँ परमेश्वरको वचनबाट चाहिँ भरिनु पर्दछ होइन हाम्रो भाडो छैन अर्को भयो हामीले अर्को पोइन्ट हेऱ्यौँ भने 22-25 हेऱ्यौँ भने हामीले चाहिँ एउटा नयाँ मानिसको जसरी जीवन जिउन चाहिँ आवश्यक छ होइन 22-25 जब चाहिँ हामी विश्वास हुन्छ हामी नयाँ मानिस हुँदछौँ होइन नयाँ जन्म हुँदछ अनि जब हामी नयाँ जन्म पाउँदछौँ हामीले चाहिँ हाम्रो नयाँ जन्म नयाँ तरिकाले परमेश्वरको तरिकाले जिउन आवश्यक छ है हामी थाहा छ पहिलो भनेको समस्या भनेको एउटा मानिसको समस्या भनेको पाप हो होइन जब चाहिँ हामीले चाहिँ परमेश्वरमा प्राप्ति हुन्छ परमेश्वरमा हामी विश्वास गर्दछौँ होइन यसो त्यसको त्यो अवस्था विश्वास गर्दछौँ तब चाहिँ हाम्रो पाप निकालिदिन्छ होइन पाप हटाइन्छ र हामी चाहिँ धर्मी ठहराइन्छ परमेश्वर जस्तै यसो त्यो जस्तै ठहराइन्छ होइन त्यो काम चाहिँ हाम्रो अर्को भनेको चाहिँ हामीले त्यसपछि गर्न सक्ने हामीले परमेश्वर के अरे पवित्र आत्मामा चाहिँ भरोसा राख्ने हामी र परमेश्वरको वचन चाहिँ सुन्ने होइन त्यही भएर त्यस त्यो पोइन्टदेखि चाहिँ हामीले चाहिँ पवित्र आत्मामा चाहिँ हामीले चाहिँ एउटा आराम गर्न आवश्यक छ त्यसको पवित्र आत्मामा चाहिँ आराम गरेर चाहिँ हाम्रो जीवनमा चाहिँ जुन चाहिँ परमेश्वरको वचन आइएको छ त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ लागु गर्ने त्यो अनुसारले चाहिँ जीवन आवश्यक छ है र यहाँ हामीले हेऱ्यौँ भने जो चाहिँ सुन्ने व्यक्ति मात्रै हुन्छ नि या सुन्न या सुन्ने मात्रै भएछ उनीहरू चाहिँ आफैमा छल परेका हुन्छन् होइन उनीहरूले चाहिँ आफैमा चाहिँ छ
Permisi,
विश्वास गरेपछि हामीमा पवित्र आत्मा बास गर्नुहुन्छ र हामी चाहिँ पवित्र हामी चाहिँ येशू ख्रीष्ट जस्तो हुन्छ र त्यही अनुसार जिउन आवश्यक छ हैन यदि कसैले परमेश्वर न्याय गर्नु हुँदैन भने हामी न्याय गर्न आवश्यक छैन हैन न्याय गर्नु हुँदैन जुन चाहिँ एउटा पाप परमेश्वरले आज्ञा पनि हैन त्यही भएर चाहिँ जब चाहिँ पक्षपाती पक्षपात गर्दछ कसैले चाहिँ हैन न्याय गर्दछ भने चाहिँ हामीले चाहिँ आफूले आफ्नो एउटा सुपेरियर एउटा चाहिँ अगाडि हामीले एउटा न्यायाधीश जस्तरी एउटा फोर्टमा न्यायाधीश जस्तरी बसेर चाहिँ हामीले त्यो ठाउँमा चाहिँ हामीले चाहिँ आफूलाई लाग्दछौँ तर चाहिँ एउटा दुष्ट सोचले चाहिँ हामी त्यहाँनिर बस्दछौँ त्यो स्थानमा आफूले आफूले सोचेर चाहिँ त्यो पोजिसनमा राख्दछौँ र अरूलाई न्याय गर्दछौँ होइन त्यो चाहिँ एउटा दुष्ट सोचले चाहिँ त्यसरी चाहिँ हामी न्याय गर्दछौँ होइन अनि जब हामी त्यसरी न्याय गर्दछौँ तब चाहिँ आफूले आफूले केही फाइदाको निम्ति गर्दछौँ आफूले आफैलाई सेवा गर्ने हिसाबले चाहिँ हामी न्याय गर्दछौँ होइन अनि हामी आफैले यी आशामा न्याय गर्दछौँ कि आफैलाई चाहिँ कुनै हिसाबले चाहिँ आफूलाई फाइदा हुने कुराहरूलाई लिएर चाहिँ अर्को न्याय गर्दछौँ होइन त्यही भएर चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ याकुबले चाहिँ पछि गएर चारको पारमा चाहिँ यही कुराहरू भन्ने कुरा देख्दछौँ होइन यदि तिमी चाहिँ न्याय गर्दछौ भने चाहिँ के भनौँ न एउटा न्याय गर्ने कुरा चाहिँ एउटा खतराको कुरा होइन एउटा चाहिँ कलर कुरा आउँछ भने कलर कलरको भन्ने कुरा चाहिँ हामीले चाहिँ चारको पालन गर्यो भने चाहिँ त्यहाँनिर फेरि भनेको कुराहरू देख्दछौँ भने यदि कसैले चाहिँ दुष्ट कुरो चाहिँ या अर्को न्याय गर्दछ भन्ने कुरा चाहिँ त्यहाँनिर भनेको छ भने चाहिँ दुईको पाँचदेखि सातसम्म हेर्ने भने चाहिँ हामी पक्षपात गर्नु भनेको चाहिँ हाम्रो बोलावट होइन होइन हाम्रो भवन परमेश्वरसँग बोलाइन्छ भने चाहिँ त्यो चाहिँ पक्षपात गर्दैन भने हामी अरू त्योसँग चाहिँ मिलाप हुँदैन होइन यो चाहिँ हामी पाँचदेखि सातसम्म हेर्नु भने त्यो कुराहरू हाम्रो यहाँनिर देख्दछौँ होइन एकुबले चाहिँ विपाच अध्यायमा चाहिँ यहाँ प्रिय भाइ भनेर लेखिएको छ होइन यहाँनिर चाहिँ फेरि हामी यहाँ हेऱ्यौँ भने चाहिँ यो चाहिँ एउटा प्रेमद्वारा मात्रै उसले चाहिँ देखाउनु खोजेका छैन तर यहाँनिर चाहिँ उसले चाहिँ प्रिय भाइहरू भन्नाले चाहिँ येशू ख्रीष्टको चाहिँ येशू ख्रीष्टमा चाहिँ हामी कसरी उभिएका छौँ होइन येशू ख्रीष्टमा एउटै सन्तान एउटै परिवार भएर उभिएका छन् त्यो कुरा चाहिँ यहाँनिर भन्न खोजिराखेका छन् होइन जसरी चाहिँ परमेश्वरले हामीलाई हेर्नुहुन्छ परमेश्वरले चाहिँ हामी सबैलाई चाहिँ एउटा छोराछोरीको रूपमा चाहिँ हामीलाई हेर्नुहुँदछ होइन हामी उहाँ चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ जसरी चाहिँ पिताले उहाँलाई प्रेम गर्नुभएको छ त्यही प्रेम हामीलाई येशू ख्रीष्टले गर्नुहुन्छ होइन त्यही प्रेमले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ हाम्रो जीवनमा केही कुरा चाहिँ परमेश्वरद्वारा चलाइनु पर्ने कुराहरू चाहिँ हामी यहाँनिर हेर्नु चाहिँ देख्दछौँ होइन हाम्रो त्यो चाहिँ बोलाव गर्दछ होइन पावरले पनि भनेका छन् होइन अनि दोस्रो पोलिसी 5:14-16 होइन तर हामी कोही के भन्छ शारीरिक रूपमा तर परमेश्वरद्वारा चाहिँ चलाइन्छ परमेश्वर बोलावद्वारा चाहिँ चलाउन आवश्यक छ होइन अनि हामीले चाहिँ यो 7:24 हेर्नु पनि त्यहाँनिर त्यही कुराहरू चाहिँ देखिएको छ होइन किनकि बाहिर रूपले चाहिँ न्याय नगर्ने कुराहरू होइन अनि हामी चाहिँ जब चाहिँ पक्षपात गर्दछौँ भने जुन चाहिँ हाम्रो बोलावट भएन त्यति गर्दछौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरको एकतालाई चाहिँ तोड्दछौँ होइन हामीले सबै एउटै परिवार हुने एउटै परमेश्वरको छोराछोरी हुने होइन अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ यदि पक्षपात गऱ्यौँ भने होइन परमेश्वरको बोलावटमा नहिनेर पक्षपात गऱ्यौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरको एकतालाई चाहिँ हामी तोडिराखेका हुँदछौँ होइन कला दिनको 26-29 हेर्नु भने देख्दछौँ होइन अर्को हेर्नु भने चाहिँ तेस्रो नम्बरमा हेर्नु भने चाहिँ यसले चाहिँ पुरानो व्यवस्था पनि भनौँ अहिले परमेश्वरको आज्ञा होइन जुन चाहिँ परमेश्वरले नयाँ प्रणाली दिनुभएको आज्ञाहरूमा पनि यसले चाहिँ ऊ गर्दछ होइन यसले चाहिँ पालना गर्दछ पक्षपात गऱ्यो भने यो कुराले चाहिँ गलत ठहराउँदछ होइन हामीले हेऱ्यौँ भने चाहिँ जस्तै पुरानो पुरानो व्यवस्थाको पुस्तकहरूमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर परमेश्वरले त्यो भन्नुभएको होइन लेखेको पुस्तकहरूमा हेऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्न यी कुराहरू चाहिँ एकअर्कामा प्रेम गर भन्ने कुराहरू चाहिँ यहाँनिर भनेको कुराहरू चाहिँ देख्दछौँ है तर हामी पक्षपात गऱ्यो भने त्यो कुरा चाहिँ हामीले चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ पालना गरेका हुँदैन होइन जुन चाहिँ हामी त्यही कुरा चाहिँ नयाँ कडामा हेऱ्यौँ भने पनि हामीले यहाँनिर देख्दछौँ होइन त्यही कुरा चाहिँ नयाँ कडामा पनि देख्दछौँ र यदि हामीले चाहिँ त्यही
fear point. Aku tuh masih ada permission place, khusus nama yang gue baca ini yang mana, dari musuh sampai sotro pot masih ada yang pot itu ada. Ani dia dia tuh khusus bisuas teh mori itu ani misalnya, terus kau sih, aku itu lah sebulan lagi orang ini sih, jadi sunnye begitu matre, terus pada nanti mori itu pun itu sunnye begitu matre di dalam sih, jadi terus bisuas teh mori itu sama ada sih. Kurang pun, justru bisuas berkurang pun, faida normal. Justru bisuas itu cawan normal, korang kan? Abu fungsional normal itu, justru bisuas itu, ini kurang pun kali mana, pagar lima orang itu kali siapa lagi? Tiu sok tada sih, ada dua ibu sok tada sih, mana? Tiu sok tada sih, mori itu pun sok tada sih, tiu orang sana yang sok tada sih, mana? Kurang pun faida jangan normal itu, mana? Kurang pun kali mana? Kali mana? Justru bisuas yang justru sunyi matri mana? Justru bisuas yang tada sih. Jadi,
Tidak ada yang mencari, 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 tidak